नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कर्णाली प्रदेशको विवादमा नयाँ मोड। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने माधव नेपाल पक्षका सांसद पछि हटे। मन्त्री परिषद पुनर्गठनको सहमति। कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु। 24 घण्टामा थपिए 3500 बढी संक्रमित। सक्रिय संक्रमितको संख्या 35,000 नाग्यो। जग्गाको किता कार्ड खुला गर्ने निर्णय विवादित बन्दै। तत्काल कार्यान्वयन नगराउन संसदीय समितिको निर्देशन। मन्त्री भन्नुहुन्छ आर्थिक चलखेल रोक्न खुला गरियो। दैलेखको दुल्लुआठमा खानेपानी योजनामा अनियमितता। श्रमिकको ज्यालाबाट निर्माण सामग्रीको भ्याट कटौतीको निर्णय। सम्बन्धित निकाय आफ्नै बचाउमा। र कोरोना महामारीका कारण विश्वव्यापी रूपमा आर्थिक मन्दी बढ्दै। गरिबी बढ्न सक्ने खतरा। आउँदो वर्षमा 15 करोड मानिस गरिबीमा फस्ने विश्व बैंकको आकलन। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 663 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 3556 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,577 पीसीआर परीक्षण भएकोमा 3,556 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा 1,746, भक्तपुरमा 167 र ललितपुरमा 216 गरी उपत्यकाभित्र 2,129 जनामा संक्रमण देखिएको छ। अहिले देशभरि सक्रिय संक्रमितको संख्या 35,915 रहेको छ। मंगलबार 1,503 कोरोना संक्रमित डिस्चार्ज भएर घर फर्केसँगै देशभरि 78,780 संक्रमित निको भइसकेका छन्। गृहमन्त्री रामबहादुर थापाले कोरोनाका कारण उत्पन्न भएको आर्थिक र सामाजिक असरका कारण अपराधका घटनाहरू बढ्न सक्ने भन्दै तिनलाई रोक्ने गरी सुरक्षा रणनीति बनाउन निर्देशन दिनुभएको छ। भर्चुअल रूपमा आयोजना गरिएको प्रदेश 1 को प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री थापाले कोरोनाका कारण अपराधका नयाँ शैली बढ्न थालेको भन्दै यसलाई रोक्ने गरी सुरक्षा योजना र रणनीति बनाउन माथतका निकायलाई निर्देशन दिनुभएको हो। पछिल्लो समय लैङ्गिक हिंसा र बलात्कारका घटना बढेको भन्दै यस्ता घटनामा चनाखु र संवेदनशील हुन पनि मन्त्री थापाले निर्देशन दिनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 7 जना सांसदहरू पछि हटेका छन्। मुख्यमन्त्री शाहीसँग सहमति भएपछि नेता माधव कुमार नेपाल पक्षका सांसदहरू अविश्वासको प्रस्तावबाट पछि हटेका हुन्। गएको आइतबार सत्तारूढ दलकै 18 जना सांसदले मुख्यमन्त्री शाही विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रस्तावमा हस्ताक्षर गर्ने मध्ये 9 जना केपी शर्मा ओली पक्षका, 7 जना नेपाल पक्षका र 3 जना पूर्व माओवादीका सांसद रहेका छन्। मुख्यमन्त्री शाही र नेपाल पक्षका सांसद बीच मन्त्री परिषद पुनर्गठन गर्ने सहमति भएको छ। यस्तै दुई पक्ष बीच भएको सहमतिकै आधारमा मुख्यमन्त्री शाहीले नेपाल पक्षकै सांसद कुर्मराज शाहीलाई दलको प्रमुख सचेतकमा नियुक्त गर्नुभएको छ। नेकपाका सांसदहरूले प्रदेशमा गरेको विद्रोहको विषयलाई लिएर नेकपाको शीर्ष तहमै तहल्का मचिएको छ। संसदीय समितिले भू उपयोग ऐन 2076 कार्यान्वयन नहुँदासम्म किता कार्ड खुला गर्ने सम्बन्धी कुनै पनि निर्णय कार्यान्वयन नगराउन निर्देशन दिएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले तत्काल नियमावली बनाएर ऐन कार्यान्वयन नगर्दासम्म किता कार्ड सम्बन्धी कुनै पनि निर्णय कार्यान्वयन नगर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको छ। 2076 बमोजिम बनाउनु पर्ने नियमावली नबनाइकन गरिने अन्य निर्देशन, मापदण्ड इत्यादि यसुकै कार्यान्वयन हुन सक्दैन।
नियमावली नबनाई किताकाट गर्न सकिने निर्णय सरकारले गरेपछि समितिले मन्त्री अर्याललाई बोलाएर छलफल गरेपछि यस्तो निर्देशन दिएको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जग्गा सम्बन्धी कारोबारमा हुने गरेको आर्थिक चलखेल रोक्न जग्गाको किताकाट खुलाउने निर्णय गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री अर्यालले ऐन कार्यान्वयनमा नआउँदा जग्गा कारोबारमा आर्थिक चलखेल हुने क्रम बढेकाले त्यसलाई रोक्न किताकाट खुला गरिएको बताउनुभयो। ठ्याक्कै यो धेरै समय त लाग्थेन होला, त्यही पनि लागिहाल्यो भने तल त समस्या धेरै खडा भयो। त्यो भएर एकदमै सुशासन कायम गर्ने अभियान हामीले चलाउनु खोज्यौँ। सुशासन विरोधी गतिविधि यसबाट धेरै भयो। अनेकन सङ्घर्ष गऱ्यौँ सुशासन कायम गर्नको निम्ति, प्रविधिको प्रयोग पनि गऱ्यौँ। तर पनि केही चिज आइसकेपछि यससित जोडिएको चिजलाई त जब हामी ल्याइसकेका छौँ भने प्रबन्ध गरेर जाउँ भन्ने ढङ्गले हामीलाई हतारो किन गरेको, हतारो भनेको त्यही तलको चलखेलै देखेर डराएर हतारो गरेको। त्यो आउँदासम्म पनि धेरै बिग्रिने भयो भन्ने कुराले पहिले कानुन थिएन, केही गर्न मिलेन। कानुन बनाएपछि फेरि नियमावली आउन अनेकन कुराले हामीले चाहेर मात्रै हुँदो रहेछ जेली र जनता र राष्ट्रका लागि काम गर्दा आफ्नो निजी स्वार्थ नहुने उल्लेख गर्दै मन्त्री अर्यालले किताकाट खुला गरेपछि भइरहेका सबै आलोचनाहरूको प्रष्टीकरण दिन जरुरी नरहेको पनि बताउनुभयो। बैठकमा सांसदहरूले खेतीयोग्य जमिनमा रोकिएको किताकाट खोल्ने निर्णय कुन कानुनमा टेकेर गरेको भन्दै मन्त्री अर्याललाई प्रश्न सोधेका थिए। गत भदौ 18 गते मन्त्री स्तरीय निर्णयले कृषि भूमि किताकाट गर्न रोक्का गर्ने निर्णय बदर गरेको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। पारिश्रमिक नपाएका तथा कामबाट निकालिएका पत्रकारले मंगलबार प्रधानमन्त्री निवास बालुवाटार अगाडि धरना दिएका छन्। कोरोना महामारीको कारण देखाउँदै मिडिया हाउसले आफूहरूलाई कामबाट निकालेको तथा पारिश्रमिक नदिएको भन्दै पत्रकार तथा कर्मचारीहरूले प्रधानमन्त्री निवास अगाडि दिउँसो 1 घण्टा धरना दिएका हुन्। पटक पटक आन्दोलन गर्दा समेत सरकारले नसुनेको भन्दै पत्रकारहरूले 1 मिनेट थाल बजाएर ध्यानाकर्षण गराएका छन्। धरनाका क्रममा आयोजित कार्यक्रममा नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले लोकतान्त्रिक आन्दोलन सफल पार्नेमा पत्रकारको महत्त्वपूर्ण भूमिका रहे पनि सरकारले खोला तरेर लौरो बिर्सने गरेको आरोप लगाउनुभयो। रगत पसिनाको बलिदानीको परिणत उपलब्धिका रूपमा निर्माण भएको सरकार आज हाम्रा मुद्दाहरूबाट विमुख भइरहेको छ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने कुनै पनि कानुन सरकारले प्रस्ताव गर्छ, संसदबाट बन्छ र त्यो कानुनको कार्यान्वयन गराउने दायित्व सरकारको हुन्छ। 51 सालमा बनेको श्रमजीवी पत्रकार ऐन आज बेवारिसे जस्तो भएको छ। त्यसका कुनै पनि धाराहरू आंशिक रूपमा कुनै सञ्चारगृहले पालना गरे होलान्, तर अधिकांश सञ्चारगृहहरूले त्यसका केही बुँदा पनि पालना गरेका छैनन्। हामीले यति आन्दोलन गरिसक्दा, साथीहरूले यति धेरै मेहनत र परिश्रम गरिसक्दाखेरि पनि काठमाडौँका विभिन्न मिडिया आबद्ध पत्रकारहरूले मिडिया हाउसले तलब नदिएको तथा कामबाट निकालेको भन्दै मिडिया हाउस विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। यसअघि पत्रकारहरूले 5 दिने रिले अनसन समेत गरेका थिए। सरकारले जानाजान आफ्ना माग सम्बोधन नगरेको पत्रकारहरू बताउँछन्। श्रमजीवीका मुद्दाहरू उठाउन थालेको वर्षौं भयो। सरकारले लागू गर भनेर जारी गरेका कानुनहरू मिडिया हाउसहरूले लागू गरेनन्। लागू गर्नुपर्छ भनेर चिच्याउँदै आएको वर्षौं भयो, तर अहिलेसम्म कुनै पनि श्रमजीवी साथीहरूले कानुनसम्म तरिकाले नियुक्ति पत्र पाउनु भएको छैन। आन्दोलनरत पत्रकारहरूले कोरोनाको बहानामा जबरजस्ती निष्कासन गरिएका पत्रकार तथा कर्मचारीहरूलाई निशर्त पुनर्बहाली गर्नुपर्ने, सरकारले तोकेको पारिश्रमिक अनिवार्य रूपमा लागू गर्नुपर्ने लगायतका माग अघि सारेका छन्। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 8 खानेपानीको योजना निर्माणका क्रममा आवश्यक सामग्रीहरूको भ्याट रकम
श्रमिकबाट असुल गर्ने निर्णय भएपछि विवाद उत्पन्न भएको छ। विवादका कारण आयोजना सम्पन्न भइसके पनि निर्माण सामग्रीको भुक्तानी अझै हुन सकेको छैन। एक रिपोर्ट। दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 8 मा खानेपानी योजना निर्माणका क्रममा व्यापक अनियमितता भएको पाइएको छ। करिब 40 लाखको लगानीमा निर्माण गरिएको खानेपानी योजनामा श्रमिककै ज्यालाबाट निर्माण सामग्रीको भ्याट रकम कटौती गर्ने निर्णय भएपछि अनियमितता भएको पाइएको हो। यस्तो विवादित निर्णयका विषयमा वडा कार्यालय, निर्माण मूल समिति र नगरपालिकाका कार्यालय आआफ्नो बचाउमा लागि परेका छन्। निर्माण योजनाका विभिन्न समितिका संयोजक एवं स्थानीयवासी ससानो सामानको समेत दोब्बर मूल्य राखेर निर्माण मूल समितिले अनियमितता गरेको आरोप लगाएका छन्। अहिलेसम्म तपाईको पैसा त आएनन्। खोइ अब कुन निकायले चाहिँ खोजी गरी हाम्रो चाहिँ एउटा मजदुरको एउटा मजदुरी हामीलाई अब दिलाइदिने सरीको पैसा काट्ने भनिया छन्। अब लो काम गरेको 300 रुपैयाँ 200 रुपैयाँ दिने भनिया छन्। हेर्नु हामीलाई जति बच्छ यी संयोजकलाई दिएपछि हामी मजदुरीले पाउने हो। अहिलेसम्म फरफारी कुनै केही मिलेको छैन। जेला मिस्त्री गर्नेहरूलाई काम गरिरहेछन्, तडफिएका छन्। काम छिटो सक्ने भन्दै बिना एस्टिमेट निर्माण कार्य अघि बढाइएको थियो। यता मूल समितिले भने नगरपालिकाले भ्याट तिर्नका लागि श्रमिकको ज्याला कटाउन खोजेको भन्दै आफ्नै बचाउ गरेको छ। कसैको 1.5 लाख छ, कसैको 65,000 छ, कसैको 64,000 छ। त्यसरी यिनीहरूले पक्ष गरेर यिनीहरूले एस्टिमेट पनि बनाएका छन्। एस्टिमेट पनि हेर्नुपर्ने हुन्छ। तैमा भ्याट बिल पनि तिर्दैन, तिर्न दिन्न। वडा नम्बर 8 का वडाध्यक्ष टीकाराम थापा यस विषयमा आफूलाई कुनै जानकारी नै नभएको जिकिर गर्नुहुन्छ। यो विषयमा मैले सुन्न पाएँ, मैले जानकारीमा त्यो समितिले पनि पहिले सचेत गराइदिएको हाम्रो सामान भेट तिरेको पनि कर तिरेको सामान हो। त्यो भावनाले प्रशासनिक अधिकृतसँग कुरा बुझ अनि प्राविधिकसँग बुझ यो सामान मान्ने कसरी हुन्छ त्यसरी जाऊ भने मैले दिएको सल्लाह पनि त्यही हो। दुल्लु नगरपालिकाले विवादका कारण यो योजनाको खाता हाललाई बन्द गरिएको जानकारी दिँदै श्रमिकहरूको ज्यालाबाट भ्याट काटिने कुरा भने गलत भएको दावी गरेको छ। हाम्रो जुन 8 नम्बर वडाको यो 22 वटा धारा छ नि त्यसको हामीले खाता रोका गरिराखेका छौँ र अलि विवाद आएको हुनाले जबसम्म त्यो विवाद समाधान हुन्छ र विवाद समाधान पनि के हुनु पर्यो भन्दाखेरि पारदर्शी हुनु पर्यो। योजना निर्माणका लागि वडा कार्यालयले नगरपालिकाबाट 18 लाख टेन्डर आह्वान गरी विभिन्न सामग्रीहरू खरिद प्रक्रिया पूरा गरी 22 वटा योजना निर्माण समितिलाई सामान दिएको थियो। त्यसपछि आशा परियोजनासँग थप साझेदारी गर्ने क्रममा अनियमितता भएको पाइएपछि जनस्तरबाटै विरोध हुँदै आएको छ। दैलेखबाट दिपेन्द्र कार्की बास्ताकोटीको रिपोर्ट। लोकसेवा आयोगले कोरोना संक्रमणको विशेष अवस्थामा परीक्षा सम्बन्धी मापदण्ड सार्वजनिक गरेको छ। आयोगले परीक्षामा कोरोना संक्रमण भएको देखिए परीक्षा केन्द्र प्रवेश गर्न नदिने गरी मापदण्ड सार्वजनिक गरेको हो। सरकारले कोरोना महामारीकै बेला आयोगलाई परीक्षा सञ्चालन गर्न स्वीकृति दिएसँगै आयोगले परीक्षा गर्ने तयारी स्वरूप मापदण्ड ल्याएको जनाएको छ। आयोगले विभिन्न पदहरूमा आवेदन माग गर्ने पनि तयारी गरेको छ। निर्माणाधीन तल्लो मोदी खोला जलविद्युत आयोजनाको सुरुङको मर्मत कार्य अन्तिम चरणमा पुगेको छ। परीक्षण उत्पादनको समयमा सुरुङको विभिन्न भागमा चुहावट भएपछि उत्पादन परीक्षण उत्पादन रोकेर निर्माण कार्य थालेको आयोजनाले सुरुङभित्रको निर्माण कार्य सम्पन्न गरेको हो। पर्वतको कुस्मा 8 चुवाको परादी स्थित विद्युत गृहदेखि मोदीको पातीचौरसम्म खनिएको 4200 मिटर लामो सुरुङभित्र अहिले अन्तिम चरणको मर्मत कार्य भइरहेको छ। सुरुङभित्रको निर्माण कार्य सकिएसँगै अब सुरुङभित्रको सम्पूर्ण अवस्थाको बारेमा सेक जाँच गरेपछि परीक्षण उत्पादन गर्ने तयारी गरेको आयोजनाले जनाएको छ। 2069 साउनमा निर्माण सुरु गरिएको 20 मेगावाट क्षमताको आयोजनाबाट अघिल्लो असार मसान्तभित्र उत्पादन गर्ने भनिए पनि पूर्वाधारतर्फ काम नसकिएको र सुरुङभित्र केही समस्या आएका कारण ढिलाइ भएको हो। नेपाल उद्योग वाणिज्य महासंघले व्यावसायिक आचार संहिता पूर्ण रूपमा
पालना गरी व्यापार व्यवसाय गर्न आग्रह गरेको छ। कोरोना महामारीका कारण अर्थतन्त्रमा गम्भीर असर परिरहेको सन्दर्भमा सबैभन्दा पहिलो प्राथमिकता आम सर्वसाधारणको स्वास्थ्य सुरक्षा र बाँच्न पाउने अधिकार रहेकाले सुरक्षा साथ व्यवसायीहरूले आचार संहिताको पूर्ण पालना गर्न महासंघले आग्रह गरेको छ। कहीँ कतै कम गुणस्तरीय र म्याद गुज्रिएका सामग्री पाइएको तथा म्याद गुज्रेका वस्तुमा पुनः उपभोग मिति राखेर र निश्चित तौल नपुर्याई सामान बजारमा बिक्री गरेको लगायतका कार्य गरेको गुनासोहरू आएको तर्फ महासंघको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा मूल्य वृद्धि नभएको दावी गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टले दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि नभएको बताउनु भएको हो। उहाँले लामो समय लकडाउन भएपछि खुलेको बजारमा कुनै पनि खाद्यान्न लगायत दैनिक रूपमा प्रयोगमा आउने वस्तुमा महँगी नभएको दावी गर्नुभएको छ। अहिलेको परिस्थितिमा व्यापार घाटालाई कसरी घटाउन सकिन्छ भन्नेमा मन्त्रालयको ध्यान केन्द्रित भएको पनि उहाँले बताउनुभयो। गतिमा गएको छ, त्यसले कहीँ पनि समस्या आएको छैन। केही वस्तुमा अब विश्वमै भएपछि मूल्य बढेपछि त्यहाँ बढ्यो होला, नत्र खाद्यान्न लगायत जो दैनिकी वस्तुहरू छन् त्यसमा महँगाई भन्ने छैन। अब एकाध वस्तुमा हुने त्यो स्वाभाविक हो, हिजो पनि हुन्थ्यो। र अहिले हामीले हाम्रो व्यापार घाटालाई कसरी घटाउन सक्छौँ र निर्यात कसरी गर्छौँ, उत्पादनलाई कसरी बढावा दिन्छौँ, लगानीलाई कसरी भित्र्याउँछौँ। आफूले मन्त्रालय सम्हालेदेखि व्यवसाय मैत्री वातावरण बन्दै गएको दावी समेत मन्त्री भट्टले गर्नुभएको छ। धितोपत्र बजारमा मंगलबार शेयर कारोबार मापक नेप्से परिसूचक ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 9.42 अङ्कले घटेर 1568.59 मा झरेको छ। यस्तै सेन्सिटिभ परिसूचक 1.70 बिन्दुले घटेर 311.41 मा झरेको छ। कुल 193 कम्पनीको 67,82,947 किता शेयर 1,81,96,38,977 मूल्यमा खरिद बिक्री भए। लगानीकर्ताले नाफा भोग गर्न थालेका कारण शेयर बजार पुनः ओह्रालो लाग्न थालेको छ। त्यसको प्रभाव स्वरूप मंगलबार कारोबार रकममा समेत गिरावट आएको छ। अब विश्व समाचार। विश्व बैंकले सन् 2021 को अन्त्यसम्म विश्वका 15 करोड मानिस चरम गरिबीमा फस्न सक्ने चेतावनी दिएको छ। कोरोना भाइरस र त्यो सँगै आएको विश्वव्यापी बन्दीका कारण गरिबीको दर बढ्ने विश्व बैंकले आकलन गरेको छ। गरिबी वृद्धिको यो दर 20 वर्षपछिकै सबैभन्दा बढी हो। विश्व बैंकले हालै सार्वजनिक गरेको गरिबी र साझा समृद्धि रिपोर्टमा यो अवधिमा 9.1% देखि 9.4% सम्म व्यक्ति चरम गरिबीबाट प्रभावित हुने जनाइएको छ। महामारी सुरु नभएको समयमा गरिबी 7.9% ले घट्ने अनुमान गरिएको थियो। महामारी र विश्वव्यापी मन्दीले विश्वको 1.4% भन्दा बढी जनसंख्या चरम गरिबीमा पर्न सक्ने विश्व बैंकको अनुमान रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कर्णाली प्रदेशको विवादमा नयाँ मोड। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने माधव नेपाल पक्षका सांसद पछि हटे। मन्त्री परिषद पुनर्गठनको सहमति।
कोरोना संक्रमणबाट थप 18 जनाको मृत्यु 24 घण्टामा थपिए 3500 बढी संक्रमित सक्रिय संक्रमितको संख्या 35,000 नाग्यो जग्गाको किता कार्ड खुला गर्ने निर्णय विवादित बन्दै तत्काल कार्यान्वयन नगराउन संसदीय समितिको निर्देशन मन्त्री भन्नुहुन्छ आर्थिक चलखेल रोक्न खुला गरियो दैलेखको दुल्लुआर्चमा खानेपानी योजनामा अनियमितता श्रमिकको ज्यालाबाट निर्माण सामग्रीको भ्याट कटौतीको निर्णय सम्बन्धित निकाय आफ्नै बचाउमा र कोरोना महामारीका कारण विश्वव्यापी रूपमा आर्थिक मन्दी बढ्दै गरिबी बढ्न सक्ने खतरा आउँदो वर्षमा 15 करोड मानिस गरिबीमा फस्ने विश्व बैंकको आकलन हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु टिभी टुडे एसडी हेर्दै गर्नुहोला नमस्कार